केसी हामी लाइभ छौँ जाऊ ठीक भयो प्लिज गो अहेड थ्यांक यू आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार सर्वप्रथम नेप्लिज एसोसिएसन इन साउथ ईस्ट अमेरिका यानी कि दक्षिण पूर्वी अमेरिकी राज्यहरूमा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूको साझा र लोकप्रिय संगठन नासाको तर्फबाट अनि नासा अन्तर्गत रहेको हाम्रो कल्चरल कमिटी सांस्कृतिक समितिले यतिखेर आयोजना गरिरहेको फेसबुक लाइभ मार्फतको यो सुमधुर सांगीतिक साँझमा हजुरहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अमेरिकामा रहेका नेपालीहरूको अति नै लोकप्रिय इलेक्ट्रोनिक मिडिया ई नेप्लिज र नासाको आफ्नै फेसबुकबाट प्रसारण भइरहेको छ। हामीले कोभिड-19 बाट यतिखेर विश्व नै आक्रान्त भइरहेको कुरा सबैले महसुस गरिरहेकै छौँ र यो आक्रान्तले सबैलाई घर घरमा बस्न पनि बाध्य बनाएको छ र लामो समयसँग यसरी बचिरहँदा यसले पट्टा लाग्दो समयको सिर्जना गरेको छ र यो समयलाई बाट अलिकति भए पनि मनलाई हलुङ्गो बनाउन र केही मनोरञ्जन दिने हेतुले नासा कल्चर समितिले यो कार्यक्रम आयोजना गरेको हो र यो कार्यक्रमको लागि आज हामीसँग नेपालको मिडिया र सांगीतिक क्षेत्रमा राष्ट्रिय स्तरको ख्याति प्राप्त गर्नुभएका दुई व्यक्तित्वहरू रविन शर्माजी र रोशन प्रताप राणाजी हामीसँग प्रस्तुत हुनुहुनेछ र अब यो कार्यक्रममा हजुरहरू सबैलाई म स्वागत गर्दै र आधिकारिक स्वागतको लागि म हाम्रो नासा कल्चर समितिका को चेयर रोशन प्रताप श्रेष्ठज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। रोशनजी अगाडि जान अनुरोध गर्दछु। रोशन श्रेष्ठजी, विनयजी। नमस्कार, म सरी एकछिन त्यहाँ मेरो टेक्निकल डिफिकल्टिज भयो। संसारभरबाट यस लाइभ प्रस्तुतिमा जोडिन आउनुभएका सम्पूर्ण दर्शकवृन्द म नासा कल्चर कमिटीको तर्फबाट कोचेयर रोशन श्रेष्ठ यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो भिडियो आएन तपाईको भिडियो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यस कार्यक्रममा सहभागी हुन आउनुभएका आदरणीय वरिष्ठ गायक दाजु रविन शर्माज्यू र वरिष्ठ बाँसुरी वादक रोशन प्रताप राणाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब म धेरै समय नलिकन ढिलो नगरी यस कार्यक्रमलाई निरन्तरता दिन कृष्ण श्रेष्ठज्यूलाई फेरि पनि म यो प्रोग्राम हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच रोशनजी, धन्यवाद तपाईँलाई यो कार्यक्रम आयोजन गर्नु भएको छ र यतिखेर रोशनजीले भने जस्तो हामी समयलाई कति पनि विलम्ब नगरिकन सबै दर्शकवृन्दहरू पक्कै पनि यसबाट मनोरञ्जन लिनको लागि आतुर हुनुहुन्छ र आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीसँग सांगीतिक क्षेत्रमा एउटा स्टेज पर्फर्मेन्सको क्षेत्रमा र विशेष गरी एमसी सञ्चालन गर्ने क्रममा अति नै राम्रो छवि कमाउनु भएका परिचित व्यक्तित्व सरोज केसीजी पनि हुनुहुन्छ र यतिखेर म सरोज केसीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र सम्पूर्ण कार्यक्रम सरोजजीले सञ्चालन गर्नलाई पनि अनुरोध गर्दछु र उपस्थित सबै दर्शक तथा श्रोतावृन्दहरूलाई अन्तिम समयसम्म बसेर मनोरञ्जन लिएर यसको लागि अन्तिममा कार्यक्रम सकिएपछि टिप्पणी दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। सरोजजी, कार्यक्रमलाई अगाडि बढाउन म यहाँलाई अनुरोध गरेँ। World is stage, life is drama. World is stage, life is drama. We all are actor and God is director. Man becomes great not by cast but by heart. जीवनमा हाँस्न जाने भने बाँच्न आफै सजिलो हुन्छ। यो नासा कल्चर नाइट कार्यक्रम हेर्न आफ्नो टेलिभिजन आफ्नो विभिन्न डिभाइसको माध्यमबाट अगाडि बसिरहनु भएका सम्पूर्ण आदरणीय महानुभावहरुमा मनोरञ्जनको दुनियाँको यो साथी सरोजको हार्दिक न्यानो अभिवादन, 5 औँलाको छड्के सलाम, 10 औँला जोडेर नमस्कार।
अराउन्ड द वर्ल्ड तपाईहरु आफ्नो डिभाइसबाट यो लाइभ हेरिरहनु भएको छ eNeplees.com बाट र नासाको आफ्नै फेसबुक पेजबाट र पक्कै पनि आज तपाईहरुलाई मनोरञ्जन गराउनको लागि यो सरोज आएको छ र केही नृत्यहरू अनि केही संगीतको जादु हामी प्रस्तुत गर्छौं हामीसँगै रहनु होला कार्यक्रमको अन्त्यसम्म करिब 1 घण्टा तपाईहरुलाई यो अवस्थामा घर बसी मनोरञ्जन गराउनका लागि नासाले यो तयारी गरेको छ पाक्षिक रूपमा सो महिनाको 2 पल्ट हामी तपाईहरुलाई मनोरञ्जन गराउने व्यापक कोसिस गर्नेछौं र नासाको आयोजनामा नेप्लिज एसोसिएसन इन साउथ ईस्ट अमेरिका र नासा कल्चर नाइट यो हो र कल्चर कमिटीमा हुनुहुन्छ डाक्टर प्रणय राणा त्यसैगरी को चेयरमा रोशन श्रेष्ठ अनि मेम्बरहरुमा हुनुहुन्छ अमित खतिवडा रिया ढकाल अनिता थापा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विनय जी यसको चाहिँ विनय अर्याल जी अध्यक्ष हुनुहुन्छ नासाको र आजको मुख्य आकर्षण यहाँलाई बताऊं अघि पनि बताइसक्नु भएको छ पूर्व उद्घोषकले कि मुख्य आकर्षण हामी संगीतमा रमाउँछौं र संगीतका 2 हस्तीहरुलाई आज हामी प्रेजेन्ट गर्दै छौं कार्यक्रममा एक हुनुहुन्छ वर्सटाइल उहाँ संगीतको धरोहर हुनुहुन्छ जति उहाँको कर्णप्रिय आवाज सुनौ त्यति सुनौ लाग्छ उहाँको बारेमा धेरै फुलबुट्टा भरिरहनै पर्दैन डायनामिक पर्सन नन अदर देन रविन शर्मा आजको हाम्रो पाहुना हुनुहुन्छ हामी उहाँको प्रस्तुति करिब 5 वटा गीत गुन्जनमा अन्तिम समयमा प्रस्तुत गर्नेछौं त्यसैगरी नेपाली बाँसुरी वादनको क्षेत्रमा एउटा अलग्गै पहिचान र उचाइ बनाउन सक्नुभएका वरिष्ठ बाँसुरी वादक रोशन प्रताप राणा जो डायनामिक पर्सन हुनुहुन्छ आजको हाम्रो पाहुनाको रूपमा हुन्छ उहाँहरू विशेष आकर्षणको रूपमा आजको नासा कल्चर नाइटमा रहेको छ ढिलो नगरिकन र धेरै नबोलिकन हामीसँग धेरै आइटमहरू रहेका छन् र थोरै समयमा सम्पूर्ण प्रस्तुतिहरू प्रस्तुत गरिसक्नु पर्नेछ सो पहिलो प्रस्तुतिको लागि म अनुरोध गर्छु विनयजीलाई प्ले गरिदिनु हुनको लागि यो रेकर्डेड डान्स छ र रेजल पाण्डेको नृत्य हामी प्रस्तुत गर्दैछौं फेयरफ्याक्स भर्जिनियाबाट हुनुहुन्छ रेजल पाण्डे उहाँलाई स्वागत गरौं यो पहिलो कोसेली स्वरूप दिन्छ ज्योति सानै भए पनि अँध्यारोमा जुनले अब यो रेजल पाण्डे अमेरिकाको भर्जिनियाबाट नाच्दै छु चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको मैले त बिन्ती बिसाको रिसानीमा फुहोस् जलाई पकाको यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको रिसानीमा फुहोस् जलाई पकाको मैले त बिन्ती बिसाको जदौ माया जदौ कृतिमा काली मिसाको जदौ माया जदौ काली मारी मिसाको जदौ माया जदौ कृतिमा काली मिसाको जदौ माया जदौ काली मारी मिसाको जदौ माया
माया जदौ रिडीमा खाली मिसाको कसले भन्छ झुलाई नराम्रो शीतलो झुलाई नराम्रो कसले भन्छ जुलाई नराम्रो शीतलो जुलाई नराम्रो डाँडामा लुके नि बादलमा छुपे नि माया छै यो त रसिलो मायालाई जुन झै सजाको रिसानी माफ होस् डरलाई पकाको जिनको मसिनो दाग हटाको मैले त बिन्ती बिसाको ए जदौ माया जदौ रिडीमा खाली मिसाको ए जदौ माया जदौ कालीमा रिडी मिसाको ए जदौ माया जदौ रिडीमा खाली मिसाको ए जदौ माया जदौ कालीमा रिडी मिसाको दिन्छ ज्योति सानै भए पनि अँध्यारोमा जुनले दिन्छ ज्योति सानै भए पनि अँध्यारोमा जुनले नासा नाइट पनि गुन्जिसकेको छ गीत र संगीतको धुनले। पक्कै पनि यो ब्युटिफुल नम्बरबाट इन्जोय गरिसक्नु भएको छ। सन्तोष पन्तद्वारा निर्मित चलचित्र हिजो आजका कुराको यो ब्युटिफुल नम्बर अहिले निकै चर्चामा पनि छ। ढिलो नगरिकन हामीसँग धेरै प्रस्तुतिहरू छन् र धेरै भूमिका नबाँधिकन म अर्को एउटा ब्युटिफुल नम्बर यहाँलाई प्रेजेन्ट गर्दैछु। यो डान्स हो। अर्को पनि रोज अधिकारीले नृत्य गर्दै हुनुहुन्छ र जर्मन टाउन विस्कन्सिनबाट आउनु भएको छ। उहाँ त्यो स्टेटबाट विस्कन्सिन स्टेटबाट उहाँलाई स्वागत गरौँ, उहाँको पनि प्रतिभा प्रस्फुटन गरौँ आजको यो नासा नाइटमा। इन्जोय। आफै झै नाच्ने मान्छे हाँस्ने नेपाल
माटो र संस्कृति मेटियो भने नेपालीपन मेटिन्छ। हामी अराउन्ड द वर्ल्ड जहाँ रहे पनि हामीले हाम्रो संस्कृति, हाम्रो भाषा कहिले पनि बिर्सनु हुँदैन। मलाई त्यस्तो लाग्छ र त्यो संस्कृतिलाई जहिले पनि हामी जगेर्ना गरेर राखि नै रहन्छौँ। विश्वको कुनै पनि कुनामा हामी नेपाली पुगे पनि। प्रतीक्षा गर्नुहोस्, नासा कल्चर नाइटमा विशेष आकर्षण बाँकी नै छ। केही समयपछि आउनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका दुई हस्ती। पहिला बाँसुरीको धुनमा तपाईँलाई मन्त्रमुग्ध पार्नको लागि आउनुहुन्छ वरिष्ठ बाँसुरी वादक रोशन प्रताप राणा अनि नेपाली गीत सङ्गीतमा एउटा फराकिलो उचाइ बनाइसक्नु भएका वरिष्ठ डाइनामिक भनौँ भर्सटाइल गायक नन अदर देन रविन शर्माज्यू आउनुहुन्छ 5 वटा गीत गुन्जनको साथमा लाइभ। सायद आज धेरै पछि यी दुई नेपाली साङ्गीतिक क्षेत्रका हस्तीहरूलाई साक्षात्कार गर्ने मौका पनि मिलेको छ यो कार्यक्रममा। इन्जोय गर्नुहोला। फेरि धेरै नबोलिकन यो नासा कल्चर नाइट eneplease.com बाट हेरि नै रहनु भएको छ। अर्को प्रस्तुतितर्फ म तपाईँको ध्यान आकर्षण गर्दैछु। अर्को प्रस्तुति हो डान्स नै रहेको छ, अर्को पनि नृत्य हो। सदीक्षा सेणाईले नृत्य गर्दै हुनुहुन्छ। अन्नपूर्ण शिशु निकेतन रत्ननगर चितवनबाट हुनुहुन्छ उहाँ र नेपालमा अनि कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सदीक्षा सेणाई नृत्य। कोही भन्छन् प्रेम मुटुको घाउ हो, कोही भन्छन् प्रेम खोला तर्ने नाउ हो, कोही भन्छन् प्रेम सभ्यताको ठाउँ हो, तर म भन्छु प्रेम बिहे गर्ने दाउ हो। पक्कै पनि इन्जोय गरिरहनु भएको छ। यो नृत्यबाट पनि तपाईँले मनोरञ्जन गरिसक्नु भएको छ। अब प्रतीक्षाको घडी सकिँदैछ। दुई हस्तीहरूलाई छिटोभन्दा छिटो म तपाईँहरू माझ प्रस्तुत गर्दैछु। प्रतीक्षा गरिरहनु भएको छ। अराउन्ड द वर्ल्ड आफ्नो भ्यालुएबल टाइमको साथमा हामीलाई हेरिरहनु भएको छ। तपाईँहरूको भ्यालुएबल टाइम मनोरञ्जनको दुनियाँको यो साथी सरोजको लागि अक्सिजन स्वरूप छ। अक्सिजन ब्रेकअप नगर्नु होला। कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला। हाम्रो विनम्र अनुरोध तपाईँहरूलाई eneplease.com मा नेपाली लोक सङ्गीतमा होस् वा आधुनिक एउटा छुट्टै मिठास भर्ने काम गर्छ बाँसुरीको धुनले। यो वाद्यवादनको छुट्टै विशेषता छ साङ्गीतिक आकाशमा। यही बाँसुरीबाट निकालेको धुनले सङ्गीतमा ज्यान भर्ने काम गर्छ।
विगत लामो समयदेखि यही बाँसुरीको धुनमा संगीतका रागहरू भर्दै देशको संस्कृतिलाई विश्व सामु चिनाउँदै आउनुभएका वरिष्ठ बाँसुरी वादक सांगीतिक स्रष्टा रोशन प्रताप राणा आज हामीसँग हुनुहुन्छ कार्यक्रममा। रोशन प्रताप राणाज्यूको परिचय बाँसुरी वादकको रूपमा मात्रै सीमित छैन। उहाँले लामो समयसम्म नेपाल टेलिभिजनमा विभिन्न सांगीतिक कार्यक्रमहरू सञ्चालन गरी आफूलाई सफल प्रस्तोताको रूपमा पनि स्थापित गराइसक्नु भएको छ। उहाँले टेलिभिजनमा सञ्चालन गर्नुभएका कार्यक्रमहरू मध्ये मेरो गीतले चर्चाको शिखरमा पुर्याइदियो रोशन प्रताप राणाज्यूलाई। कङ्गो, सारङ्गी, गिटार, ड्रम सेट लगायत अधिकांश वाद्य वादन बजाउन सक्ने खुबी छ रोशन प्रतापज्यूमा। नेपालका विभिन्न ठाउँमा होस् वा अमेरिकाको विभिन्न स्टेटमा उहाँले बाँसुरीको धुनमा बालकदेखि वृद्धसम्मलाई मन्त्रमुग्ध पारिसक्नु भएको छ। अब भेटौं जादुमय धुन सृजना गरी आफ्नो संस्कृतिमा सबैलाई मन्त्रमुग्ध पार्न सफल वरिष्ठ बाँसुरी वादक रोशन प्रताप राणा ज्यूलाई। अबको प्रस्तुति बाँसुरीको धुनमा हामी पनि एकैछिन लट्ठ बन्ने हो कि? पक्कै पनि यहाँहरू हेरिरहनु भएको छ नासा कल्चर नाइट र यो प्रत्यक्ष प्रसारण भइरहेको छ नासाको आफ्नै फेसबुक पेजबाट र eneplease.com बाट पनि। रोशन प्रताप राणाज्यू स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद सुरज केश भाइ। निकै नमस्कार सबलाई। अनि यो तपाईँहरूको मार्फत हेरिरहनुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यो टेलिभिजनको अथवा यस्तो चाहिँ अहिलेको लेटेस्ट मिडियाबाट यो आउने बानीहरू पनि छुटिसकेको छ र खासै चाहिँ म बाँसुरीमा त्यति प्रोफेसनल बाँसुरी वादक त होइन, मेरो प्रोफेसनल नै थियो। यो त खालि चाहिँ आफूलाई एउटा हबीको रूपमा लिएको मात्र हो। त्यही पनि म सबभन्दा पहिले आज चाहिँ नि एउटा यो अवस्थामा साह्रै संसारभरि यो पीडा परेको टाइममा त्यसमाथि पनि फेरि हामीले चाहिँ नि सबै चिजलाई चाहिँ यो यसबाट पर राख्नलाई सङ्गीतले धेरै नै काम गर्छ र यसमा म सबभन्दा पहिला चाहिँ के भने आज चाहिँ म एउटा राष्ट्रिय गीत जुन आदरणीय हाम्रो वरिष्ठ सङ्गीतकार नेपालको जसले चाहिँ नि विभिन्न सङ्गीतहरू दिएर नेपाली सङ्गीतलाई दरिलोको धेरै उचाइमा पुर्याउनु भएको थियो गोपाल योन्जन दाई र उहाँको एउटा सङ्गीत मलाई यसो मनपर्छ त्यसले माग्यो भने त्यसलाई यहाँ ट्र्याक बजाएर नजिकै ट्र्याक बजाएर त्यसपछि चाहिँ नि म बाँसुरी बजाउँदैछु। त्यसले र कता लाग्यो सुरु गरौँ, ठिक छ?
थ्याङ्क यू, धन्यवाद। वाउ, यो धुनले राष्ट्रप्रतिको अनि माटोप्रतिको माया, देश प्रेमलाई निकै राम्रो ढङ्गले उजागर गरेको छ। बडो मजा आयो, आनन्द आयो। विश्वभरि नै सायद सङ्गीतका पारखीहरूले यो धुन श्रवण गरेर आफ्नो देशलाई सम्झिनु भयो होला, एकछिन भावुक बन्नुभयो होला, नतमस्तक बन्नुभयो होला। फेरि हामी तपाईँलाई भेट्छौँ एकछिनपछि। रोशन प्रताप राणाज्यू, फेरि दुःख दिन्छौँ तपाईँलाई। अर्को धुनको लागि त्यो तयारी गर्दै रहनु होला। तबसम्मको लागि अर्को एउटा नृत्य, आज बालबालिकाहरूले असाध्यै राम्रो नृत्य, विशेष गरी कल्चरमा रहेर नृत्य प्रस्तुत गर्नुभएको छ। पोसाक पनि कल्चरल लगाउनु भएको छ, असाध्यै राम्रो। र अर्को पनि हामी नृत्य हेरौँ, अर्को ट्यालेन्टलाई भेटौँ। ब्रिजला हुनुहुन्छ उहाँ, र उहाँले एउटा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। लखनदरी फ्लोरिडाबाट प्रस्तुत छ ब्रिजला। नमस्ते, मेरो नाम बिर्जला लकान्त्री हो। म नेपालको छोरी हो। हालमा म अहिले ओर्लान्डो फ्लोरिडामा बस्छु। हजुरहरूको लागि एउटा सानो प्रस्तुति लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई मनपर्छ। नमस्ते। के हो पहिले तपाईँको माइक्रोफोन प्लिज, सरोजीको माइक। ए म माइक्रोफोनलाई म्यानेज गरिरहेको छु, मेरो अनै छ। सो यो नृत्यबाट पनि पक्कै पनि मनोरञ्जन गरिसक्नु भएको छ यहाँहरूले। यो हो कार्यक्रम नासा कल्चर नाइट, र अब कार्यक्रमको हामी करिब करिब अन्त्यतिर आइरहेको छौँ। तर अर्को प्रतीक्षाको घडी बिस्तारै सकिँदैछ र यहाँहरूले प्रतीक्षा गरिरहनु भएको छ। वरिष्ठ गायक सञ्चारकर्मी रविन शर्माज्यूलाई केही छिन प्रतीक्षा गर्नुहोस्, त्यसपछि हामी उहाँका 5वटा गीत श्रवण गर्नेछौँ लाइभ आजको कार्यक्रममा। हामीसँग रहनुहोला अराउन्ड द वर्ल्ड इनेप्लिज.com बाट तपाईँले प्रत्यक्ष प्रसारण हेरि नै रहनु भएको छ, अनि नासाको आफ्नो फेसबुक पेजबाट पनि। र अब ढिलो नगरिकन फेरि बाँसुरी धुनलाई नै हामी श्रवण गरौँ। र फेरि एकपल्ट मैले दुःख दिन चाहेँ रोशन प्रताप राणाज्यूलाई, जो डाइनामिक पर्सन हुनुहुन्छ, वरिष्ठ बाँसुरी वादक। फेरि उहाँको धुनमा हामी आफ्नो देशलाई एकचोटि चिहाउने कोसिस गरौँ। नमस्ते फेरि सबै दर्शकहरूलाई। र यो चाहिँ खासै म चाहिँ फ्री स्टाइल तरिकाले, यानि कि फ्युजन्स तरिकाले बाँसुरी बजाउने इच्छा गर्छु। म चाहिँ
अनि हबी हो मेरो, खास चाहिँ हो, म प्रोफेसनल मासुद वादक त होइन। अनि त्यसपछि यो गीत चाहिँ नि खास चाहिँ नि मैले पुरानो नेपाली लोकगीत हो, घर बेटी नानी आँगन मध्ये हुनु मलाई बास, त्यसमा फ्युजन्स गर्ने हो, अलिअलि क्लासिकको प्याटर्न्सहरू यताउता राखेर। यो गीत चाहिँ खास हाम्रो गणेश रसिक दाईले सङ्कलन गर्नुभयो, भोजपुरतिरको गीत त्यो बेलामा, त्यो बेलाको धेरै ज्यादै प्रचलित गीत हो र यसमा नेपालीपना डेफिनेटली छ, राम्रो छ। सुन्नु, यो अलिकति क्लासिक प्याटर्नबाट म चाहिँ अलिकति आफ्नै स्टाइलले बजाउँछु। टेक्निकली सुन्नु ठिक छ होइन? साउन्ड यसो हात इसारा गरेर मलाई देखाएर बस्नुहोस्। गुड।
एन्डिङतिर जाँदैछु बिस्तारै। थ्याङ्क यू। ठिक छ सुरज? वाउ, घर बसी बसी विश्वको कुनै पनि कुनाबाट यतिखेर सङ्गीतको धुनमा रमाइरहनु भएको छ अनि नृत्यको जादुबाट पनि मन्त्रमुग्ध बनिरहनु भएको छ नासा कल्चर नाइट यो प्रस्तुतिमा। अब प्रतीक्षाको घडी सकिसकेको छ, यहाँसँग बिदा माग्दछु म। नमस्कार। यहाँसँग भन्नाले दर्शक महानुभावसँग बिदा मागेको होइन, रोशन प्रताप राणाज्यूसँग फेरि कार्यक्रममा भेटौँला। अब हामी प्रत्यक्ष प्रसारणमा सुन्नेछौँ। सबलाई नमस्कार है, सबलाई नमस्कार। फेरि भेट्दै गरौँला। फेरि भेटौँला। अब यहाँको प्रतीक्षाको घडी सकिसक्यो। अब एक यस्ता सुप्रसिद्ध गायकलाई म निम्तो दिँदैछु जसको कर्णप्रिय आवाजमा हामी रमाउँछौँ। के बालक, के युवा, के वृद्ध सबै मन्त्रमुग्ध हुनुभएको छ उहाँको कर्णप्रिय आवाजमा। सन् 1978 मा कलिलो उमेरमै गीत रेकर्ड गरी नेपाली साङ्गीतिक क्षेत्रमा पाइला राख्ने गायक हुनुहुन्छ राजेन्द्र शर्मा अर्थात् रबिन शर्मा। उहाँले संख्यात्मक हिसाबले 100औं गीतमा आफ्नो स्वर नदिए पनि धेरै लोकप्रिय एवं कालजाई गीतहरू गाउनु भएको छ, जसमध्ये ऐनै ऐनाको रहेछ, हर्षले मन मेरो, तिमी यसै लजायौ, फूल झरे पनि काँडा झर्दैन, जुनी जुनीलाई, मनका सबै बोझहरू, कुन मन्दिरमा जान्छौ यात्री, यी कालजाई गीतको सूचीमा सदाबहार नेपाली साङ्गीतिक क्षेत्रमा रहिरहेका छन्। सन् 1984 मा रबिन शर्माले चलचित्र वासुदेवका लागि पहिलो पटक महाकवि देवकोटाको रचनामा कुन मन्दिरमा जान्छौ यात्री गाएर प्लेब्याक सिङ्गरको रूपमा पनि आफूलाई स्थापित गराउनु भयो। त्यसपछि उहाँले आँधी बेरी, दिदी, बादल, सारङ्गी, अनर्थ जस्ता चलचित्रहरूमा सफलतापूर्वक गीत गाउनु भयो। उहाँले 3वटा अल्बम पनि हालै सार्वजनिक गर्नुभएको छ, परेलीको आकाश, रुमानी बतास र मायालु आभास। नेपाली सुगम सङ्गीतका एक धरोहर हुनुहुन्छ रबिन शर्मा। उहाँको परिचय साङ्गीतिक क्षेत्रमा मात्र सीमित छैन, रेडियोको दुनियाँ, आवाजको दुनियाँमा एक सशक्त ब्रडकास्टर बनेर धेरैलाई प्रशिक्षण पनि दिनुभयो रबिन शर्माले। रेडियो नेपालमा लामो समयसम्म जागिर मात्रै गर्नु भएन, उहाँले टेलिभिजनमा विज्ञापन तथा टेलिभिजनका कार्यक्रमहरूमा समेत आफूलाई प्रस्तुत गर्नुभयो। आज हामी उहाँ जस्तो वर्सटाइल, लिजेन्डरी गायक एवं रेडियो टिभी प्रेजेन्टर रबिन शर्माज्यूलाई 5वटा गीतमा सुन्नेछौँ यो बसाइमा। पहिला 2वटा सुन्छौँ अनि बाँकी 3वटा पछि फेरि सुन्छौँ। तिमी यसै लजायौ आज उहाँले प्रस्तुत गर्ने गीतहरू दिनेश अधिकारीको शब्द रचना, राम थापाको सङ्गीत, परेलीको आकाश पुष्कर पराजुलीको शब्द रचना, शरद सिन्हाको सङ्गीत, जुनी जुनीलाई सुरेन्द्र राणाको शब्द रचना, राम थापाको सङ्गीत, रिसाई देउन बिन्ती डाक्टर कृष्णहरि बरालको शब्द रचना, राम थापाको सङ्गीत, अनि कुन मन्दिरमा जान्छौँ अल टाइम हिट
महाकवि देवकोटाको शब्द रचनामा रञ्जित गजमेरको सङ्गीत। यी गीतहरू आज यहाँहरूले सुन्न सक्नुहुन्छ रबिन शर्माज्यूको कर्णप्रिय आवाजमा। स्वागत गरौँ वरिष्ठ लेजेन्डरी वर्सटाइल, धेरै फुलबुटा भरिरहनै पर्दैन उहाँको नामको अगाडि पछाडि, रबिन शर्माज्यूलाई। धेरै गायकहरूको, धेरै रेडियो प्रेजेन्टर, टेलिभिजन प्रेजेन्टरको आइडल पनि हुनुहुन्छ रबिन शर्माज्यू। म आफै आज गदगद भएको छु यहाँलाई भेट्न पाउँदा। मैले पनि यहाँको एउटा कोर्स स्टडी गर्ने मौका पाएको थिएँ धेरै वर्ष अगाडि स्ट्रगल पिरियडमा नेपालमा प्रेजेन्टरको रूपमा। स्वागत, अभिवादन, नमस्कार, छड्के सलाम रबिन शर्माज्यू। धन्यवाद सरोज, मलाई एकदम राम्रो सम्झना छ। हामी पहिले पनि सहकार्य गरिसकेका छौँ है, अनि आवाजमा पनि हामीसँग काम गरेर, अनि पछि टेलिभिजनको पर्दामा म सरोजलाई हेर्ने गर्दथेँ। सम्पूर्ण दर्शकहरूलाई म मेरो अभिवादन, नमस्कार। धेरैजना देखिरहेको छु, नामहरू आउँदो रहेछ यहाँ। मेरो लागि त यो पहिलोचोटि हो। प्रणय राणा किन आउनु भएन, देखिनँ मैले। के राजा आउनु पर्यो, त्यो भिडियो पनि खोल्नु पर्यो। सबैले खोले हुन्छ नि, बरु साउन्ड म्युट गर्ने, कमसेकम अनुहार त हेर्न पाइन्छ। अनि गाउँदाखेरि कसैको अगाडि गाइरहेको छु भन्ने खालको फिलिङ पनि हुन्छ। यति भन्दै म सरोज र विनयजीलाई, के छ आवाज ठिकै छ? मलाई थम्स अप दिनुहोस् त, इफ इट साउन्ड्स ओके। ओके ओके, ल त अब पहिलो गीत तिमी यसै लजायो। प्रस्तुत गर्दै हुनुहुन्छ यो सदाबहार गीत। पहिलो गीतको रूपमा आज रबिन शर्माज्यूले तिमी यसै लजायो। याद आउँछ तपाईलाई? तिमी यसै लजायो, म उसै धकाए, नबोल्यौ तिमीले, न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, न सोध्यौ तिमीले, न मैले सुनाए, तिमी यसै लजायो, उसै धकाए, नबोल्यौ तिमीले, न मैले बोलाए। वैशालु पाखभरि, वैशालु पाखभरि, कोही करे नजरको नशालु, कुरेसो करे पूरी चल्छ मनमा तिमी भित्र ज्योति, पूरी चल्छ मनमा तिमी भित्र ज्योति, मेरो दिल हरायो तिमीले लियो। तिमी यसै लजायो, म उसै धकाए, नबोल्यौ तिमीले, न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, न सोध्यौ तिमीले, न मैले सुनाए, तिमी यसै लजायो, म उसै धकाए, नबोल्यौ तिमीले, न मैले बोलाए।
माया यो कस्तो हो माया मुटु बाडिए महासाधरमा तिमी बाँधिए घरि पथनमा तिमीले छोयो घरि पथनमा तिमीले छोयो म बजोको तिमी बाध हो कि तिमी त्यसैले म उसै घटाए नबोलो तिमी मैले बोलाए कति स्वप्न आए परेलीमा बस्न कति स्वप्न आए परेलीमा बस्न नसोध्यो तिमीले न मैले सुनाए तिमी त्यसैलाई म उसै घटाए नबोल्यो तिमीलाई न मैले बोलाए तिमी। वाउ, मजा आयो। धेरै पछि रविन शर्माज्यूको यो कर्णप्रिय आवाज आज भर्चुअल यो मिडियमबाट हामीले सुन्न पायौँ। मजा आयो। अब फेरि अर्को एउटा ब्युटिफुल नम्बर, त्यसपछि विनयजीलाई म निम्तो दिन्छु यो धन्यवाद ज्ञापनको लागि, अनि फेरि कन्टिन्यू हामी तीनवटा गीतहरू सुन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। अर्को नम्बर कुन गाउँदै हुनुहुन्छ रविन शर्माज्यू? परेलीको आकाशमा। यो गीत चाहिँ हाम्रो चाहिँ तीनवटा एल्बम सहकार्य भनेर चाहिँ सिलगढी दार्जिलिङको चाहिँ कलाकारहरूसँग सहकार्य गरेर कलकत्तामा रेकर्ड गरेको गीत हो यो। यसका चाहिँ गीतकार हुनुहुन्छ पुष्कर पराजुली अनि सङ्गीतकार शरद सिन्हा। दुवैजना नर्थ बेङ्गल युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ। उहाँहरू सिलगढीमा बस्नुहुन्छ अनि यो चाहिँ रेकर्ड गरेको चाहिँ कलकत्तामा रेकर्ड गरे। त्यही भएर यो एल्बमलाई तपाईँले भन्ने गर्नुहुन्छ कि सीमावारी सीमापारी कोलाबोरेसन। हजुर, ठिक हो, यो कोलाबोरेसन। प्लिज सुन्न रेडी छौँ हामी सबैजना, र विश्वभरि नै यतिखेर अनलाइनको माध्यमबाट हेरिरहनु भएको छ, र उहाँहरू पनि सङ्गीतका पारकहरू रवि शर्माज्यूको यो कर्णप्रिय आवाजमा मन्त्रमुग्ध भएर अझै गीत सुन्नको लागि रेडी हुनुहुन्छ। ढिलो नगरिकन फेरि हामी प्रस्तुत गरौँ अर्को प्रस्तुति। परेलीको आकाशमा डुलिरहने तिमी जुन हौ, तिमी मेरो सम्झनामा खेलिरहने मिठो धुन हौ। परेलीको आकाशमा तिमी जुन हौ, तिमी मेरो सम्झनामा खेलिरहने मिठो धुन। मचिती भनेर पहिलिनु
बिहान बनेर आँगन भरी तिमीले माया भरी दिनु बिहान बनेर आँगन भरी तिमीले माया भरी दिनु आगो सरीको जुबनलाई पानी र छाया छरी दिनु म चाहन्छु त्यही पर्खिनु कि अर्कै गोरेटो सर्किनु कि बरेलीको आकाशमा डोलिरहने तिमी जुन हौ तिमी मेरो सम्झनामा खेलिरहने मिठो धुन हौ बरेलीको आकाशमा डोलिरहने तिमी जुन हौ तिमी मेरो सम्झनामा खेलिरहने मिठो धुन हौ म चितिज बनेर फैलिनु कि पूजाको फुलकै ओइलिनु कि वाउ ब्युटिफुल। अब तीनवटा अन्य गीतहरू पक्कै पनि रविन शर्माज्यूले क्रमैसँग प्रत्यक्ष प्रसारणमा गाएर सुनाउनु हुनेछ। यसै गरी तर बिचमा एउटा नृत्य प्रेजेन्ट गर्ने पर्ने समय भएको छ। त्योभन्दा पहिला मैले पनि बिदा माग्नुपर्ने समय भएको छ र बिदा माग्नुभन्दा अगाडि म यतिखेर नासाका अध्यक्ष विनय अर्यालजीलाई धन्यवाद ज्ञापन गर्दै एउटा नृत्य प्रेजेन्ट गरिदिनको लागि अनुरोध गर्दछु। नासाका अध्यक्ष विनय अर्यालज्यू र म सरोज भने 5 वटाको छड्के सलाम 10 वटा जोडेर नमस्कार भन्दै बिदा हुन्छु। प्रस्तुतिहरू सकिएका छैनन्। अझै 3 वटा गीतको लागि र एउटा नृत्यको लागि रविन शर्माज्यूलाई पक्कै पनि यो कार्यक्रमका लागि साथ दिनुहुन्छ विश्वभरिबाट। नमस्कार, छड्के सलाम र अबको बाँकी प्रस्तुति धन्यवाद ज्ञापन सँगै विनय अर्यालज्यूले हाँक्नुहुनेछ। विनयजी स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। धन्यवाद। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म विनय अर्यालको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यो साङ्गीतिक नासा भर्चुअल कल्चरल साँझमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी आजको यो कार्यक्रममा हाम्रा अतिथि गायक वरिष्ठ गायक रविन शर्माज्यू अनि वरिष्ठ बाँसुरी वादक रोशन प्रताप राणाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अति व्यस्त समयका बावजुद पनि यहाँहरूले हाम्रो आफ्नो समयलाई हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँहरू चाहिँ आइदिनु भएको छ र हामीसँग जोडिनु भएको छ र यो एउटा अप्ठ्यारो समयमा पनि जे जस्तो हुन्छ प्रविधिलाई प्रयोग गरेर हामी हाम्रा सम्पूर्ण दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरोज केसीजी जो अति व्यस्त मान्छे, अब एकैछिनपछि उहाँले अर्को एउटा प्रोग्राम होस्ट गर्दै हुनुहुन्छ र त्यसका लागि उहाँले चाँडै पनि निस्कनुपर्ने भएर जानु भएको छ। चाहिँ सरोजीलाई पनि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु। उहाँ एक त आवाजको दुनियाँको बादशाह नै जस्तो हुनुहुन्छ। धेरै प्रोग्रामहरू चलाइरहनु भएको छ। आज हाम्रो प्रोग्राममा आएर हाम्रो प्रोग्रामलाई सहज गरिदिनु भएको छ। सरोजी लगायत रविन शर्मा दाई, रोशन प्रताप राणा दाई लगायत आज यो कार्यक्रममा नेपालदेखि अमेरिकाका विभिन्न राज्यहरूबाट आफ्नो नृत्य प्रस्तुत गर्ने साना बहिनीहरू जसले अमेरिकामा बसेर यहीँ जन्मिएका र यहीँ नेपाली भाषा सिकेर नेपाली गीतमा उहाँले नृत्य प्रस्तुत गर्नु भएको छ। उहाँहरूको यो प्रतिभाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जसले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। नासाको यो कल्चरल कमिटीले आयोजना गरेको यो भर्चुअल साँझमा यहाँहरू सबैलाई धन्यवाद दिँदै हामीले नासाले यो कल्चरल कमिटीले सकेसम्म यो कार्यक्रमहरूलाई गर्दै जानेछ। भोलिका दिनमा पनि यहाँहरूको माया र ममता पाउने
विश्वास राख्दै नासा कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसपछि एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु। त्यो नृत्य चाहिँ भर्जिनिया चेन्टिलीबाट जेनिफा सुवेदीले प्रस्तुत गर्दै हुनुहुन्छ। यो नृत्यपछि फेरि कर्णप्रिय आवाजका धनी रविन शर्माज्यूका गीतहरू निरन्तर जानेछन्। यहाँहरू जोडिरहनु होला। अबको पालो रहेको छ जेनिफा सुवेदीको यो एउटा नृत्य। धन्यवाद जेनिफा सुवेदी बहिनी। उहाँ भर्जिनिया चेन्टिलीबाट यो कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उहाँले आफैले सिकेर आफ्ना नृत्यहरू प्रस्तुत गर्नुभएको छ। हामी अमेरिकामा भएका भाइ बहिनीहरूको यस्तै प्रतिभाहरूलाई प्रस्तुत गरिरहेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ। यहाँहरूको सहयोग सद्भाव शुभेच्छा सधैँ प्राप्त हुनेछ भन्ने विश्वासका साथ नासाको भर्चुअल आजको यो नाइटमा अबको प्रस्तुति बहुमुखी प्रतिभाका धनी नेपाली साङ्गीतिक आकाशका एउटा स्वर्णिम अक्षरले लेखिएका उद्यम स्थापित कलाकार जो तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। अबका बाँकी प्रस्तुतिलाई निरन्तर दिनका लागि अनुरोध गर्छु। रविन शर्माजी प्लिज। थ्याङ्क यू। अब जुनी जुनीलाई प्रतीक्षित गीत नै होला पक्कै पनि। सबैलाई देखिरहेको छु, विमल, प्रणय राजा, रमाजी, घलेजी पनि हुनुहुन्थ्यो अघि, राजा भाइ पनि देखाएको थिएँ मैले, खोइ कता हराउनु भयो फेरि, नक्सा चाहिँ देखिएन। I hope you all enjoying. I'm enjoying very much. Love जुनी जुनीलाई।
मेरी उनीलाई जुनी जुनीलाई मेरी उनीलाई अरूलाई होइन चोखो माया मेरी उनीलाई अरूलाई होइन चोखो माया मेरी उनीलाई केही छिनलाई होइन मेरो माया जुनी जुनीलाई मेरी उनीलाई जुनेली रात का शीतल पलहरू उषाको लालीको गुलाबी रङहरू हो जुनेली रात का शीतल पलहरू उषाको लालीको गुलाबी रङहरू इन्द्रिणी माला जुनको टीका मेरी उनीलाई केही छिनलाई होइन मेरो माया जुनी जुनीलाई मेरी उनीलाई साँझको एकान्तमा खोलाको धुनहरू रोजी रोजी बसन्तका सुन्दर फुलहरू हो साँझको एकान्तमा खोलाको धुनहरू रोजी रोजी बसन्तका सुन्दर फुलहरू रगतको सिन्दुर मुटुको नाता मेरी उनीलाई केही छिनलाई होइन मेरो माया जुनी जुनीलाई मेरी उनीलाई जुनी जुनीलाई मेरी उनीलाई जुनी जुनीलाई मेरी उनीलाई। धन्यवाद। कस्तो सुनिरहेछ विनयजी? हजुर एकदमै राम्रो छ रविन सर, थ्याङ्क यू सो मच। यो रोशन हुनुमा सबैजनाले मन पराउनु। रोशन त्यो तिमी यसै लजाएको त्यो नयाँ ट्र्याक हो, आई होप इट साउन्ड्स बेटर। पहिले हामीले हाई पोइन्टमा युज गरेको भन्दा फरक छ त्यो ट्र्याक। हजुर हजुर अलि डिफरेन्ट लाग्यो हजुर। I really loved it. Thank you so much. राम्रो छ। इट्स नाइस। अब नयाँ ट्र्याक है, ल कमलाले पनि राम्रो भन्यो है। थ्याङ्क यू भेरी मच फर वाचिङ है। ल अब फेरि रिसाइदेऊ न बिन्ती गाउँछ है त म। नयाँ ट्र्याक हो यो।
मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती। रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती। रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती। गुलाबी ती गालाभरि अझ लाली छाओस्, आँखाभरि जवानीको नशा सबलाओस्। गुलाबी ती गालाभरि अझ लाली छाओस्, आँखाभरि जवानीको नशा सबलाओस्। गुलाबी ती गालाभरि अझ लाली छाओस्, आँखाभरि जवानीको नशा सबलाओस्। अर्धमौन ओठहरू फुकाइदेऊ न बिन्ती, अर्धमौन ओठहरू फुकाइदेऊ न बिन्ती। रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती। बादलु ती केशहरू हिमालमा छर्दै, हृदयमा बस्यौ तिमी बाहिर आँखा गर्दै। बादलु ती केशहरू हिमालमा छर्दै, हृदयमा बस्यौ तिमी बाहिर आँखा गर्दै। बादलु ती केशहरू हिमालमा छर्दै, हृदयमा बस्यो तिमी बाहिर आँखा गर्दै। यस्तो कला मलाई पनि सिकाइदेऊ न बिन्ती, यस्तो कला मलाई पनि सिकाइदेऊ न बिन्ती। रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती। रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती। धन्यवाद। थ्याङ्क यू। अब मेरो आजको अन्तिम प्रस्तुति कुन मन्दिरमा जान्छु यात्री। रोशनलाई चाहिँ भन्नुपर्दा यो चाहिँ पनि नयाँ ट्र्याक हो है, अलि ध्यान दिएर सुन्नु कस्तो बनेको छ। हस् हस्, थ्याङ्क यू सो मच। त्यो होइन नि त कुन मन्दिरमा। ओके
सडकमा ईश्वर हिँड्दछ साथ झुम्दछ ईश्वर काम सुनौल गरिरहेको हात छुन्छ तिलस्मी करले उसले सेवकहरूको माता मन्दिरमा जान्छ यात्री फर्क हे जाऊ समाऊ मानिहरूको पाऊ मलम रहेको खाऊ मानिसहरू भई ईश्वरको यो दिव्य उपहार मन्दिरमा जान्छौ यात्री किनारा गाउँछ चराहरू बोलेश्वर मानिसहरू पीडा दुःखको दर्शन के तो कहीं दिँदैन जन्म चचुले खानामा मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री थ्याङ्क यू सो मच रविन्द्र सर। धेरै राम्रो यो सबै नेपालीहरूको जनजिब्रोमा बसेको यो गीतलाई फेरि आज यहाँले नेपालीहरूको यो सम्म पुर्याउने जुन एउटा प्रयास गर्नुभयो, म यहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीले यो कार्यक्रमलाई neplease.com र नासाको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र यहाँहरूको शुभचिन्तकहरूले थुप्रै कमेन्टहरू गरिरहनु भएको छ। यो नेप्लिजको फेसबुक पेजमा यहाँले पछि गएर हेर्न पाउनुहुनेछ र यहाँले चाहिँ देख्नु पनि हुनेछ र रेस्पोन्स पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावलाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी आजको यो कार्यक्रममा आफ्नो अति व्यस्त समयमा पनि हामीलाई मनोरञ्जन प्रदान गर्नका निम्ति जे जस्तो यो प्रविधि हामीसँग उपलब्ध छ ती प्रविधिलाई उपयोग गरेर अघि भन्नुभयो यहाँले यो पहिलो प्रयास पहिलो यहाँको चाहिँ अनुभूति हो भनेर यति गर्दा गर्दै पनि आज हामीले यो कार्यक्रमलाई सकेसम्म राम्रो बनाउने प्रयास गरेका छौँ। यति गर्दा गर्दै पनि केही प्राविधिक त्रुटिहरू हुन गएका छन्, यसका लागि म आयोजक संस्थाको तर्फबाट हार्दिक क्षमा याचना गर्न चाहन्छु र भोलिका दिनमा योभन्दा अझ उत्कृष्ट कार्यक्रमहरू ल्याउने बाचा गर्न चाहन्छु र नासा कल्चरल कमिटीको आयोजनामा अर्को एपिसोड चाहिँ हामीले कमेडी नाइट्सको रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र नेपालका ख्याति प्राप्त हास्य कलाकारहरूलाई हाम्रो कल्चरल कमिटीका साथीहरूले प्रस्तुत गर्ने जमर्को गरिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई आगामी कार्यक्रमहरू पनि जोडिनेका लागि म हार्दिक अनुरोध गर्छु र रविन्द्र सर जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कि? मैले त भन्नु केही पनि छैन, आयोजना गरिदिनु भयो, मलाई बोलाइदिनु भयो, फेरि मैले प्रत्यक्ष रूपमा मेरा दर्शकहरू प्रशंसकहरूसँग भेट्ने मौका पाएँ, त्यसको लागि म पनि आभार व्यक्त गर्न चाहन्छु। र
र यो नासालाई मेरो विशेष बधाई शुभकामना। पछिका कार्यक्रम अझ सफल हुँदै जाउन्। आज हिजोभन्दा आज राम्रो भयो होला, आजभन्दा अर्को कार्यक्रम झन् राम्रो हुन्छ होला। अब यो प्रविधिको प्रयोग गरेर यो लकडाउनको बेलामा बसेर हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई, सुनिदिनु हुने श्रोताहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू रविन शर्माज्यू, यहाँको यो आफ्नो अभिव्यक्तिका लागि र यो आजको यो कार्यक्रममा यहाँसम्म ल्याउनलाई सहयोग गर्नुहुने नासा कल्चरल कमिटीका सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्ने रविन शर्मा र रोशन प्रताप राणा र हाम्रो उत्कृष्ट नृत्य प्रस्तुत गर्ने रेजल पाण्डे, रोज अधिकारी, सलिक्षा सेणाई, ब्रिचला लकन्दरी र जेनिफा सुवेदी बहिनीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा यहाँहरू सबै जो दर्शकहरूले हामीलाई माया गरेर हेरिदिनु भएको छ, हामीसँग जोडिनु भएको छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै भोलिका दिनमा पनि यहाँहरू हामीसँग जोडिनु हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमलाई संसारभरि पुर्याउन सहयोग गर्नुहुने आजको हाम्रा इनेप्लिस.com अमेरिकाको पपुलर मिडिया साइट इनेप्लिस.com प्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई नमन गर्दै आजको यो सन्ध्याबाट म पनि बिदा लिन चाहन्छु र यो कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।